यौन सम्बन्धमा रहेको अथवा यौन सम्पर्क राखेको कुरालाई चाहिँ कसरी लिने गरियो? त्यो भनेको चाहिँ त्यो राम्रो हो. जस्तै के हुन्छ, शास्त्रले के बताउँछ भने, मैले दर्शकहरूको कमेन्टको आधारमा केही टिपेर ल्याएको छु. सर्टकटमा गुरुजी छोटो छोटोमा भनिदिनु होला, यो यसरी राम्रो, यो यसरी नराम्रो भनेर, शुभ अथवा अशुभ भनेर. अब आफै रोएको पनि मान्छेले देख्छन् दुःखी भएको. त्यो दुःखी भएको चाहिँ के हो? दुःखी भएको कहिलेकाहीँ के हुन्छ भनेदेखि, त्यो आफू जस्तो रोएको जे कुराहरू हुन्छ त्यसले सपनामा भनेको त्यस्तो नराम्रो फल दिएको हुँदैन. त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ भनेको एउटा के मान्नु होला भने, मान्छे दिउँसो ज्यादै नै चिन्ता गरेको गरे गरेको गरे चाहिँ त्यही कुरा राति आयो भने चाहिँ त्यसलाई सपना मान्नु हुँदैन र त्यसको फल पनि हुँदैन. त्यस कारणले गर्दा सामान्य अवस्थामा त्यो अनुसार जस्तो मान्छे मरेको, अब मरेको त नराम्रो हुनुपर्ने, र पनि के हुन्छ भनेदेखि त्यहाँनिर भनेको त्यहाँ राम्रो मानिएको हुन्छ शास्त्रले भनेको हुनाले. आफू रोएको छ भने पनि के हुन्छ भनेदेखि, त्यो कुन अवस्थामा दिउँसो ऊ बढी चिन्तित छ, रोएको रोएको छ, उसलाई कुनै पिर परेको छ, त्यही सपनामा आयो भने त्यो चाहिँ नराम्रैमा मान्नु होला. नभएदेखि अन्य कुरामा सामान्य तपाईँलाई टेन्सन छैन, व्यवहार सामान्य छ भने त्यस अवस्थामा नराम्रो मानिँदैन. विपरीत हाँसो भनेको के हो? हाँसो भनेको के हुन्छ भन्नुहुन्छ भनेदेखि, विशेष गरेर भनेको एउटा हाँसोको सङ्केत भनेको त्यसलाई अगाडि भनेको त्यति नराम्रो मानेको छैन. अब तपाईँले त्यही त दिनभरि भनेको त्यही कुरा, हाँसो सम्बन्धीको कुराहरूको दिनभरि तपाईँले चर्चा र दिमागमा भएको छ, राति आयो भने चाहिँ त्यो कुरा केही पनि होइन होइन भनेर हाँसोलाई नराम्रो मानिएको छैन. धेरैले पैसा पाउँछन् राति, अब यो साँच्चै भइदिए पनि हुन्थ्यो भन्ने सपनामै सोच्छन्, तर त्यो विपनामा चाहिँ पैसा भएको हुँदैन, थुप्रै पैसा पाएको हुन्छ. त्यो पैसा पाएको राम्रो हो? पैसा पाएको राम्रो होइन, त्यो चाहिँ दशा लाग्छ. किनभनेदेखि त्यो हामीले पनि सपना विपनामा विचार गर्नु होला. सपनामा पैसा प्राप्त भयो भने त्यो भनेको विपनामा प्राप्त हुन्छ भन्ने हुँदैन, त्यो राम्रो होइन, राम्रो मानिँदैन त्यसलाई. आगो लागेको देखेमा के हुन्छ? आगो लागेको देखेमा के हुन्छ भन्नुहुन्छ भनेदेखि, जस्तो कुनै पनि व्यक्तिको वरिपरि गाउँभरि आगो लाग्यो भनेदेखि, अथवा उसको ओछ्यान समेत आगो लाग्यो भने, एउटा कुनै व्यक्ति चाहिँ एकदम त्यस्तो किसिमको पावरवाला व्यक्ति छ, गाउँको सम्पन्न व्यक्ति छ भने त्यहाँको प्रतिष्ठित हुन्छ, विशेष व्यक्ति हुन्छ, सबै उसकै कब्जामा हुन्छ, गाउँ सबैले मान्न सक्ने हुन्छन् भन्ने एउटा पाटो रहन्छ. अर्को पाटो भनेको कसैको सपना फेरि फरक हुन्छ. कसैले राम्रो देख्छ उसलाई राम्रो भइरहेको हुँदैन, कसैले नराम्रो देख्दा पनि नराम्रो भएको हुँदैन. त्यो हुँदाखेरि कहिलेकाहीँ चाहिँ व्यक्ति पछिका सपना हुँदो रहेछन्. त्यस कारण गर्दा सपनामा आगो लागेको देख्दा एउटा झगडा हुन्छ, अर्को भनेको पुरै गाउँ आगो लाग्यो भनेदेखि त्यो भनेको गाउँको एउटा सबैभन्दा सम्मानित व्यक्ति र धनी व्यक्ति हुन्छ भन्ने अर्को शास्त्रले बताएको छ. त्यस कारणले गर्दा कुन व्यक्तिले कस्तो सपना देख्छ भन्ने कुराहरू आउँछ. यो सपनाको बारेमा कोही कोही व्यक्तिले भन्नुहुन्छ, मैले त राम्रो सपना देखेको थिएँ तर केही पनि हुँदैन, नराम्रो देख्यो भने चाहिँ मलाई राम्रो हुन्छ, राम्रो देख्यो भने चाहिँ नराम्रो हुन्छ भन्नुहुन्छ. यो चाहिँ व्यक्ति विशेषमा केही केही अपवादमा हुने कुरा हुन्. सामान्य हिसाबमा चाहिँ राम्रो नराम्रो भनेको कुरा चाहिँ शास्त्रले जे भन्छ त्यही हुन्छ. हवाईजहाज र विभिन्न गाडीहरू पनि देखिन्छ, कहिले सेतो बसहरू जिपहरू देखिन्छ, भ्यानहरू देखिन्छ, कहिले हवाईजहाज उडेको देखिन्छ, कहिले काहीँ हेलिकप्टरमा स्वयं चढेको अथवा कोही आफन्त चढेको देखिन्छ. यो विषयमा चाहिँ यो के हो भनेदेखि, तपाईँ साइकलमा अगाडि जाँदै हुनुहुन्छ भनेदेखि तपाईँको तपाईँ प्रगतिमा जाँदै हुनुहुन्छ, तपाईँ चलाएर अगाडि जाँदै हुनुहुन्छ नि, सानो प्रगतिमा जाँदै हुनुहुन्छ, तपाईँ मोटरसाइकल चढेर जानुहुन्छ, अलि ठुलो प्रगतिमा तपाईँलाई प्रगति नै हुन्छ, आम्दामी नै हुन्छ, राम्रो हुन्छ, कार्य सफलता हुन्छ. त्यसपछि तपाईँ प्लेनमा चढेर जानुभयो, प्लेनबाट चढेर गएको पनि राम्रो, हेलिकप्टरमा चढेर गएको पनि राम्रो, ती उडेका कुरा, ती चढेर गएका अगाडि बढेका कुरा, ती सबै राम्रा हुन्. तर लगभग भनेको के हुन्छ भने, त्यो व्यक्तिले पूर्व गएको हुनु पऱ्यो, राम्रो तरिकाले अगाडि बढेको हुनु पऱ्यो. त्यस्तो हिसाबले भयो भने अब त्यसैमा चढेर व्यक्ति ओह्रालो झरेको त प्रायसो देखिँदैन, तर चढेर अगाडि बढेकोमा चाहिँ उसलाई उन्नति प्रगति भएकै हुन्छ. आकाश यो बादल देख्यो भने के हुन्छ? निलो आकाश देख्दा के हुन्छ र बादल डम्म देखियो भने के हुन्छ? त्यो आकाश देखिएकोमा आकाश चन्द्रमा ग्रह नक्षत्र यो सबै राम्रो मानिएको हुन्छ, त्यो राम्रोमा आउँछ. आकाश देखिने कुरालाई राम्रो शास्त्रले राम्रो बताएको छ. कहिलेकाहीँ भूत प्रेतहरू पनि सपनामा आउँछन्, डराउन दिने खालको, तर्सिने, सपनामै तर्सिने ऐठन पर्ने हुन्छ. यो भूत प्रेत देखेको राम्रो? हजुर, भूत प्रेत देखेको राम्रो होइन, किनभनेदेखि दारा बङ्गारा भएको कालो चिज, त्यसपछि हातमा हतियार लिएर आएको, आफूलाई लखेटेको, अथवा दारा भएका कुनै पशु पक्षीहरूले आफूलाई लखेटेको, ती कुराहरू राम्रा होइनन्. त्यो भनेको आफ्नो अगाडिको कुनै पनि कार्यको बाधा वा आफ्नो स्वास्थ्यलाई बाधा हुने कुरा हो, त्यो राम्रो होइन. सपनामा आएका भूतप्रेतहरू जे जे देखिन्छन् त्यो राम्रो कुरा होइन. यौन सम्बन्धमा रहेको अथवा यौन सम्पर्क राखेको कुरालाई चाहिँ कसरी लिने गरियो? त्यो भनेको चाहिँ त्यो राम्रो हो. जस्तै के हुन्छ, शास्त्रले के बताउँछ भने, तपाईँको आफ्नो मातृशरी भन्छ, मातृशरी भनेको अब
विशेष गरेर काकी ठुल्यामा यस्ता सानीमा जे जति हुन्छ नि ती व्यक्तिसँग स्वप्नामा कुनै किसिमको सम्बन्ध भयो भने सम्भोग भयो भने त्यसले तुरुन्त सम्पत्ति हुन्छ फल हुन्छ भनेर भनेको हुन्छ त उनीहरूले स्वप्नामा भएको यौन कार्य तपाईँले कुनै पनि नारी जाति आइन तपाईँको स्वप्नामा त्यो कुरा भयो भने यहाँ दुईवटा बुझ्नु होला एउटा तपाईँ विवाह नभएको अति यङ मान्छे हुनुहुन्छ स्वप्नामा त्यो भयो भने तपाईँलाई स्वप्न दोष त्यसरी जान्छ भने अर्कोतर्फ भनेको स्वप्नामा भएको यौन कार्य भनेको चाहिँ त्यो प्रगति हो त्यो राम्रो हो सम्पत्ति आउने हो त्यो राम्रो कुरा हो स्वप्नामा भएको यौन सम्बन्ध राम्रो हो सुनसादी गरगहनाहरू झकिझकाउ देख्यो भने चाहिँ के हुन्छ फेरि त्यो तेजिलो वस्तु देखेको सबै राम्रो सुन देखिएको राम्रो त्यो तेजिलोमा आउँछ चाँदी तेजिलोमा आउँछ एउटा के भने फलामलाई राम्रो मानिएको हुँदैन यमराजको एउटा धातुको रूपमा लिएको हुनाले अरू भनेको सुन र चाँदी तामा यस्ता कुरालाई राम्रोमा तेजिलो कुरामा लिएको हुनाले त्यो कुरा देखेको राम्रो हो घर भत्किएको देखिन्छ कहिले घर भत्किएको नराम्रो हो किनभनेदेखि आफ्नो परिवारमा कसै न कसैलाई क्षति गर्दैछ वा केही हुँदैछ भन्ने कुरा हो त्यस कारण गर्दा रुख ढलेको घर भत्किएको यस्ता कुराहरू भनेका यी नराम्रा हुन् रुखमा फल लागेको फलेको लटरम्मा देखियो भने थियो हजुर त्यो त अति राम्रो किनभनेदेखि तपाईँको कार्य सफलता हुँदैछ तपाईँलाई आम्दामी हुँदैछ तपाईँ राम्रो बाटोमा जाँदै हुनुहुन्छ तपाईँको प्रगतिको लागि त्यो शुभ सङ्केत हो फल लागेको त अति राम्रो हो फल खाएको पनि राम्रो हो फल लागेको पनि राम्रो हो कहिले काहीँ के देखिन्छ भन्दा जस्तो मेरो कुनै इक्जामको नतिजा आउँदैछ अथवा कुनै नतिजा मैले प्राप्त गर्दैछु राम्रो अथवा नराम्रो पहिल्यै असफल भएको देखियो भने चाहिँ पहिल्यै फेल भएको देखियो भने चाहिँ के हुन्छ कसैले उल्टो सुल्टो भन्ने गर्छन् हजुर अब के हुन्छ भने तपाईँले परीक्षा दिएको थियो तपाईँ भनेको ओह्रालो लाग्नुभयो किनभने पास हुनु भनेको त उकालो लाग्नु हो अनि पास हुनु भनेको फल खानु हो तपाईँले पाकेको फल पहेँलो भएको फल खानुभयो तपाईँ पास हुनुभयो सफल हुनुभयो अनि तपाईँ त्यो फल खाएको पनि केही पनि देख्नु भएन र यतापट्टि गएर के छ भने अमिलो फल थियो तपाईँले खाना खोज्दा खोज्दै गयो उडो तपाईँले खान सक्नु भएन अनि तपाईँ ओह्रालो लाग्नुभयो तपाईँ फेल हुनुभयो त्यस कारणले गर्दा पहेँलो फल खानुभयो उकालो लाग्नुभयो तपाईँ पास हुनुभयो तपाईँ ओह्रालो लाग्नुभयो फल खान पाउनु भएन फल पनि कुनै त्यस्ता किसिमका हरिया देख्नुभयो नराम्रा देख्नुभयो त्यस कारणले गर्दा त्यो पासको सङ्केत होइन त्यस कारणले गर्दा यो फल भनेको खाएको राम्रो हो र फल खाइएन भनेदेखि अथवा झुठो फल त्यो भयो भनेदेखि त्यो कुरालाई चाहिँ राम्रो मानिएको छैन मुख्य फेल हुनु भनेको ओह्रालो लाग्नु हो सपनामा ओह्रालो लागेको देखिनु हो धेरै मान्छेहरूले बिहान पख देखेको सपना बढी लाग्ने गर्छ अथवा जीवनमा लागु हुन्छ फल प्राप्त हुन्छ राम्रो होस् या अथवा नराम्रो भन्छन् त्यो ठिकै हो के हो एकदम निश्चितै हो मैले अघि नै भनिहालेँ जब तपाईँले सपना देख्नुभयो सपना देख्ने बित्तिकै बिउजिनुभयो बिउजिँदाखेरि उज्यालो भइसकेको रहेछ भनेपछि तपाईँलाई उहिदिन हुन्छ ढिलोमा ढिलो एक हप्ता कट्दै कट्दैन वर्षा 24 घन्टा भित्रैमा हुन्छ त्यो राम्रो देखे पनि तपाईँले त्यही दिन तुरुन्त पाइहाल्नुहुन्छ राम्रो फल अनि नराम्रो भए पनि त्यही दिन तपाईँलाई नराम्रो भइहाल्छ त्यस कारणले गर्दा तपाईँले सपना देखेर तुरुन्त बिउजिनु भएर उज्यालो भएको रहेछ भने उही बेला हुने तुरुन्त हुने सपना हो राम्रो र सपना देखेर राम्रै फल मिल्दा त ठिकै छ सबैलाई राम्रै कुरा भयो कहिलेकाहीँ नराम्रो सपना देख्दाखेरि चाहिँ के गरेर त्यो दोष कटाउन सकिन्छ अथवा त्यो नराम्रोबाट कसरी बच्न सकिन्छ के गर्ने नराम्रो सपना देखिहालियो भने सम्झियो हजुर अब के भनेको छ भने पहिलो कुरा त नराम्रो सपना देखियो भने आफूले जुरुको उठ्ने बित्तिकै जुन आफू टोइलेट बाथरुम गइन्छ त्यो बेलामा आफू दिसा पिसाब गरेको बेलामा सम्झिनु यो सपना यी यसैमा जाओस् भन्ने कुरा एउटा कल्पना जाओस् भनेर एउटा त्यो सम्झिनु त्यो सपनाको सम्झिनु दोस्रो कुरा भनेको के हुन्छ तपाईँले नुहाइधुवाई गर्नुभयो नुहाइधुवाई गरिसकेपछि आफ्नो पूजा कोठामा बस्नुहोस् विष्णु सहस्रनाम पाठ गर्नुहोस् त्यति भएदेखि हुन्छ र त्यो नराम्रो सपना अरूलाई नभन्नु पनि भनौँ भनेदेखि के हुन्छ भने राम्रो सपना पनि नभन्नु राम्रो सपना भन्नु कसलाई भन्दाखेरि आफूभन्दा माथिकालाई माथिको उमेर भएकालाई गुरुहरूलाई विद्वानहरूलाई त्यस्तोलाई भन्नु भनिएको हुन्छ आफूभन्दा तलका व्यक्तिलाई नभन्नु राम्रो सपना देखेर तपाईँले सानो आफूभन्दा तलकालाई भन्नुभयो भने पनि निष्फल भयो अनि नराम्रो सपना देखेर भन्नुभयो भने पनि त्यसले झन् आपद बनाउँछ झन् नराम्रो हुन्छ त्यस कारणले गर्दा यी सकेसम्म नभन्नु राम्रो सपना चाहिँ विद्वानहरूलाई आफूभन्दा माथिका व्यक्तिहरूलाई बताउनु भनिएको छ मलाई लाग्छ धेरै कुरा आइसकेका छन् धेरैजनाले धेरै व्यक्तिहरूले देख्ने प्राय सपना भनेका यिनै हुन् अथवा यिनै प्रतिनिधिमूलक टपिक्सलाई हामीले तपाईँहरूको माझमा राख्यौँ र गुरुबाट यसको के मिल्छ फल भन्ने विषयमा पनि जानकारी गरायौँ र दर्शकहरूले योभन्दा पनि फरक खालको सपना देख्नु भएर त्यस्तो लाग्यो भने कमेन्टमा लेख्दै गर्नु होला तपाईँको कमेन्टलाई पनि हामी कुनै दिन यसै गरी नै गुरुको माझमा ल्याएर तपाईँको त्यो जिज्ञासा मेटाउने कोसिस गर्नेछौँ आजका लागि भने गुरु हजुरलाई धेरै धन्यवाद यो सबैको जिज्ञासालाई सहजै मेटाइदिनु भयो।
शास्त्रमा लेखिएका कुरा र हामीले पनि आफ्नै सपना देख्दाखेरि भएका राम्रा नराम्रा कुरा के हुन् भन्ने कुरा एउटा अनुभूति हुन्छ अर्को शास्त्र हुन्छ शास्त्रले जे भन्छ त्यो कुरा हामी भन्छौं अनुभूति भनेका त मैले भनिहाले कोही व्यक्तिले राम्रो सपना देख्दा पनि लागेन नराम्रो सपना देख्दा पनि केही पनि मलाई हुँदैन नराम्रो हुँदैन राम्रै हुन्छ भन्ने जुन एउटा अपवाद बाहेक शास्त्रकै कुरा हामीले गर्नुपर्दछ प्रायःसो हामी सबैले देखिने खालका सपनामा राम्रोमा नराम्रो हामीले यसै गरी छुट्याउनु पर्दछ हामीले जे कुरामा हामी प्रगतिमा जाँदैछौँ भने अगाडि बढ्दैछौँ उकालो लाग्दैछौँ हाम्रो कार्य बिग्रिँदैछ भने हामी ओह्रालो लाग्दैछौँ यति कुराहरू यहाँहरूले बुझ्नुहोला हस् धन्यवाद धन्यवाद